नमस्कार, हजुरलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्दछौँ। आज हामीले एउटै इन्जिन भएका फरक ब्रान्डका गाडीहरूको बारेमा जानकारी लिएर आएका छौँ। त्यसैगरी हाम्रो युट्युब च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरी पोस्ट नोटिफिकेसनको लागि बेल आइकन प्रेस गर्न र भिडियो अन्तिमसम्म हेर्न नछुटाउनुहोला। गाडी उत्पादकहरूले उत्पादन लागत कम गर्न इन्जिनमा रिसर्च र डेभलपमेन्ट गर्न छोडेका छैनन्। दुई वा दुईभन्दा बढी कम्पनीहरूले आफ्ना फरक ब्रान्डका समान इन्जिन प्रयोग गर्न थालेका छन्। विशेषतः फरक कम्पनी र एउटै कम्पनीभित्रका सहायक ब्रान्डहरूले यस्ता इन्जिनको प्रयोग गर्ने गरेको पाइन्छ। यसरी एउटै इन्जिन फरक ब्रान्डमा प्रयोग गर्दा लागत समेत कम पर्ने देखिन्छ। हामीले यहाँ भारतमा बनेका र नेपालमा बिक्री हुँदै आएका समान इन्जिन भएका 8 कारहरूको बारेमा जानकारी लिएर आएका छौँ। पहिलो कुरा गरौँ स्कोडा कुशक र फोक्सवागन टाइगुनको। जर्मन कार उत्पादक फोक्सवागन ग्रुपको स्वामित्वमा रहेको फोक्सवागन र स्कोडाले आफ्नो कम्प्याक्ट एसयुभी कुशक र टाइगुनमा समान 1 लिटर र 1.5 लिटरको TSI टर्बो पेट्रोल इन्जिन प्रयोग गरेको छ। नेपालमा भने 1 लिटरको 3 सिलिन्डर भएको TSI टर्बो इन्जिनमा मात्रै दुवै कारहरू उपलब्ध छन्। उक्त इन्जिनले अधिकतम 115 PS पावर र 178 Nm टर्क जेनेरेट गर्दछ। इन्जिन मात्र होइन, दुवै कारमा गियर बक्स समेत समान रहेको छ। कुशक र टाइगुनमा 6 स्पिड म्यानुअल र 6 स्पिडको टर्क कन्भर्टर गियर पाउन सकिन्छ। माइलेजको कुरा गर्ने हो भने कुशकले दिने माइलेज 17.95 किलोमिटर पर लिटर रहेको छ भने भोक्सवागन टाइगुनले दिने 18.47 किलोमिटर पर लिटरको माइलेज प्रदान गर्दछ। दुवै गाडीको अनलाइडेन ग्राउन्ड क्लियरेन्स भने सेम 188 मिलिमिटर रहेको छ। नेपाली बजारमा स्कोडा कुशकको मूल्य 49,90,000 रुपियाँदेखि सुरु र भोक्सवागन टाइगुनको मूल्य 50,90,000बाट सुरु रहेको छ। अब जानौँ निसान, म्याग्नाइट र रेनो काइगरको बारेमा। जापानिज अटोमोबाइल कम्पनी निसान र फ्रेन्च अटोमोबाइल कम्पनी बिल्कुल फरक क्षेत्रका अटोमोबाइल कम्पनी हुन्। यद्यपि रेनो, मित्सुबिसी र निसानको अन्तर्राष्ट्रिय अलायन्सको कारण भारतमा यी दुवै ब्रान्डले एउटै प्लान्टमा आफ्ना ब्रान्ड नेममा गाडी उत्पादन गर्छन्। गत वर्ष भारतीय बजारमा लन्च भएको रेनो काइगर र निसानको म्याग्नाइटमा पनि समान 1 लिटरको 3 सिलिन्डरको इन्जिन प्रयोग भएको छ। यी दुवै इन्जिनले समान 71 bhp पावर तथा 96 Nm टर्क जेनेरेट गर्छ। दुवै कारले ग्लोबल एनक्यापको सेफ्टी रेटिङमा समान 4 स्टारको रेटिङ समेत पाएका छन्। साथै दुवैले 1 लिटर टर्बो इन्जिनमा पनि काइगर र म्याग्नाइटलाई बजारमा ल्याएका छन्। निसान म्याग्नाइटले 17.7 किलोमिटर पर लिटरको माइलेज दिन्छ भने रेनो काइगरले 18.24 किलोमिटर पर लिटरको माइलेज प्रदान गर्दछ। दुवै गाडीको ग्राउन्ड क्लियरेन्स भने 205 मिलिमिटर रहेको छ। मूल्यको कुरा गर्नुपर्दा नेपाली बजारमा निसान म्याग्नाइटको मूल्य 31,79,000 रुपियाँदेखि सुरु छ र रेनो काइगरको मूल्य 29,79,000 रुपियाँदेखि सुरु रहेको छ। अर्को छ टाटा S5 र जीप कम्पास। समान इन्जिन भएका एसयुभीको अर्को उदाहरण अमेरिकी कम्पनी जीपले भारतमा बनाएको कम्पास र भारतीय कम्पनी टाटाले बनाएको S5 को इन्जिन हो। दुवै मोडलमा समान 2 लिटरको टर्बो डिजल इन्जिन प्रयोग भएको छ, जसले 170 PS पावर र 350 Nm को टर्क जेनेरेट गर्दछ। यो इन्जिन भने फिएट कम्पनीले बनाएको हो। टाटा मोटर्सले यो इन्जिनमा सामान्य परिवर्तन गराएको छ। टाटा हेरियरको माइलेज 17 किलोमिटर पर लिटर छ भने जीप कम्पासको 14.9 किलोमिटर पर लिटरको छ। फ्युल क्यापेसिटी भने जीप कम्पासमा 60 लिटरको छ, जुन टाटा S5 को भन्दा 10 लिटरले बढी छ। टाटा S5 को नेपाली बजारमा मूल्य 86,85,900 रुपियाँदेखि सुरु छ र जीप कम्पासको मूल्य 87,90,000 रुपियाँदेखि सुरु छ। अन्तिममा हाम्रो लिस्टमा रहेको छ Hyundai क्रेटा र किया सेल्टोस। Hyundai र किया कोरियाका एउटै कम्पनी अन्तर्गत पर्दछन्। Hyundaiको क्रेटा र सेल्टोस दुवै कम्प्याक्ट एसयुभी हुन्। यी दुवै कम्पनीले समान 1.5 लिटर पेट्रोल र 1.5 लिटर डिजल इन्जिन प्रयोग गरेका छन्। Hyundai क्रेटा र किया सेल्टोस नेपालमा सर्वाधिक रुचाइएका कम्प्याक्ट एसयुभी समेत हुन्। यी दुवैको इन्जिन अधिकतम पावर 115 PS रहेको छ। माइलेज पनि Hyundai क्रेटाले 18.5 किलोमिटर पर लिटर र किया सेल्टोसले 18 किलोमिटर पर लिटरको माइलेज प्रदान गर्दछ। Hyundai क्रेटाको नेपाली बजारमा सुरुवाती मूल्य 47,96,000 देखि सुरु छ र किया सेल्टोसको 48,90,000 रुपियाँदेखि सुरु रहेको छ। हस्त हामीसँग आजलाई सेम इन्जिन भएका डिफ्रेन्ट ब्रान्डका गाडीहरूको बारेमा जानकारी यति नै रहेको छ।
यदि यसमा हजुरको केही सल्लाह सुझाव टिप्पणी भएमा हामीलाई कमेन्ट बक्समा अवश्य भन्नुहोला र अन्तिममा हाम्रो च्यानललाई यसै नै माया गरी सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद। हजुरको समय शुभ बितोस्।